हेलो, नमस्ते साथीहरू। तपाईँहरूलाई अभिराम इन्कुबेटरमा स्वागत छ। साथीहरू, आज हामीले ब्रुडिङ कसरी गर्ने र आधुनिक तरिकाले ब्रुडिङ गर्ने तरिका के हो, अर्थात् बिजुलीबाट हामीले कसरी ब्रुडिङ गर्न सक्छौँ त्यो हेर्नेछौँ। यो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ बल्ब, इन्फ्रा रेड बल्ब हो, अहिलेको नयाँ टेक्नोलोजी होइन। नर्मल लाइटभन्दा टिकाउको हिसाबले किफायती छ, यसमा हिट पनि राम्रो आउँछ र एउटा बल्बले नै 200 वटासम्म चल्लालाई ब्रुड गर्न सकिन्छ वा त्योभन्दा पनि बढीसम्म सकिन्छ। त्यो कसरी गर्न सकिन्छ, तपाईँले बनाउनु भएको ब्रुडरको डिजाइनमा भर पर्छ र त्यसमा कसरी राख्नु भएको छ, चल्ला व्यवस्थापनदेखि लिएर हरेक चिजले रोल खेल्छ। आजको यस भिडियोमा मैले तपाईँलाई ब्रुडिङ, मैले बनाएको ब्रुडर देखाउने छु, जसमा यो बल्ब प्रयोग गरिएको छ। यसमा रातोमा पनि आउँछ, इन्फ्रा रेडमा पनि आउँछ भने वार्म कलरको पनि आउँछ। वार्म कलरको भनेको उज्यालो खालको कलरको पनि आउँछ। मैले आज तपाईँलाई त्यो भिडियो कम्पाइल गरेर देखाउँदैछु। मसँग भएको लोकल चल्ला र बट्टाईको ब्रुडिङ कसरी चलिरहेको छ मैले त्यो कुरा देखाउनेछु। लागौँ आजको भिडियोतर्फ। यो हाम्रो ब्रुडर हो, यसमा 100 वटा चल्ला छ, स्पेस टन्नै छ, 300 250 लाई सजिलै पुग्छ। त्यत्रो ब्रुडर छ कि, यसमा भुस, धानको भुस हालेको थिएँ, चल्लाहरूले खाए जस्तो छ, अनि त्यही भएर मैले खासमा काठको भुस हालिदिन खोजेको। ओछ्याउन त पत्रिका ओछ्याउनु पर्ने थियो, पत्रिका ओछ्याएको भए कायदा हुन्थ्यो, फेरि केही थिएन। मैले यहीँ यो काठको भुस हालिदिरहेको छ, कोही कोही बिरामी पनि छ कि। तपाईँलाई ब्रुडर देखाउन खोजेको, टेम्परेचर पुग्यो भने यो इन्फ्रारेड चिम हो होइन, लाइट कम र तातो बढाइदिन्छ। 200 वाट, 150 वाट, 300 वाट त्यस्तै खालको आउँछ। यो चिज 200 वाटको हो, अनि एउटा सेतो लाइट राखेको छु कि, यो बलिरहेको छ, यो टेम्परेचर पुग्ने बित्तिकै निप्छ, यो सेन्सर भइहाल्यो। यहाँ 3001 कन्ट्रोलर मैले राखेको छु, यसमा कति कति सेट गरेको छ भन्दाखेरि 30 र 33 सेट गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ 30 र 33, 36 कम कम गर्दै गर्दै लाने हो र सजिलै पुग्छ। यसलाई ढाक्नलाई मैले मेटलको जाली पनि राखेको छु। जाली चाहिँ कस्तो भन्दाखेरि, यो जाली छ, बिरालोहरूले खाइदिन्छ भनेर त्यो जालीले छोप्ने गरे हुन्छ। अब यहाँको बिरालोहरू ढाडेहरू अलिक बाठो छ, त्यही भएर यो ब्रुडरको लम्बाइ चौडाइ चाहिँ 1 मिटर बाई 1 मिटरको छ, झन्डै झन्डै 1 मिटरको छ लम्बाइ चौडाइ नै होइन, वर्गाकारको छ। ब्रुडर गर्दाखेरि अब चिसो मौसममा चल्लाहरू सजिलै हुर्काउन सकिन्छ, यसरी न्यानो दियो भने तापक्रमहरू सजिलै सेट गरिदिने होइन, आफूले सेट गरिदिने र खेल्ने ठाउँ भएपछि यिनीहरू सजिलै हुर्किन्छ। पानीको लागि पानी व्यवस्था गर्नु पऱ्यो, दानाको लागि दाना र यसो चिसोबाट जोगाउनु पर्यो, यति गरेपछि सजिलै चल्ला हुर्काउन सकिन्छ। यो चाहिँ काठको ब्रुडर भयो, त्यस्तै कार्टुनमा पनि हुर्काउन सकिन्छ। मैले कतिपय भिडियोहरूमा तपाईँहरूलाई कार्टुनमै हुर्काएको पनि देखाएको छु होइन। यो चाहिँ सिस्टम जोडेको वाला भयो, यस्तो खालको सिस्टम जोड्दाखेरि तपाईँलाई दुईवटा फाइदा छ। पहिलो, यस्तो खालको मिटरले तपाईँलाई टेम्परेचर पनि देखाउँछ, कन्ट्रोल पनि गर्छ होइन, एकदमै सजिलो छ कि। यसको बारेमा पनि मैले युट्युबमा राखेको छु, त्यो हेरेर पनि जोड्न सक्नुहुन्छ। छैन भने अभिराम इलेक्ट्रोटेकलाई सम्पर्क गर्नु भने सेट गरेको पनि तपाईँलाई पठाइदिन सक्छ। पाएको परे अनुसारले टेम्परेचर घटाउन मिल्छ है। यसमा 3002 सेट गरेको छ, 3001 पनि आउँछ, त्यस्तो खालको कन्ट्रोलरहरू सेट गरेर ब्रोडर बनाउन सकिन्छ।
केही जिज्ञासा छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ वा सिधै सम्पर्क गर्न पनि सक्नुहुन्छ। के कस्तो लाग्यो हाम्रो ब्रुडर तपाईँले त्यो जिज्ञासा लेख्न सक्नुहुन्छ है त साथीहरू। यो थर्मोकोलको बक्स हो, यसमा हामीले मेसिनहरू पनि बनाइराख्या हुन्छ होइन। मैले तपाईँलाई बट्टै यो आज कति दिन हुँदैछ भन्दाखेरि झन्डै एक हप्ता भइसकेको छ। एक हप्ताको बट्टै कस्तो देखिन्छ, किन यसरी राखेको भनेर पनि जान्नुहुनेछ। मैले तपाईँलाई त्यो कुराहरू जानकारी गराउँछु। यसमा सेन्सर युज गरेको छ, कन्ट्रोलर सिस्टम युज गरेको छु होइन। अनि दुईवटा बत्ती राखेको छु कि, यो पहिलेको जमानामा युज गर्ने बल्ब, यो फिलामेन्टवाला बल्ब भने, यो एउटा एलइडी पनि राखेको छु उज्यालोको लागि। तपाईँले देखिहाल्नु भएको छ त्यो दुइटै बल्ब बलिरहेको छ। यो चाहिँ तातो दिएर निप्छ होइन, अर्को चाहिँ उज्यालोको लागि यो बलिराखेको हुन्छ। मैले यसको लागि के कनेक्सन गरेको छ भन्दाखेरि, यो खालको कन्ट्रोलर प्रयोग गरेको छु, 3001 नामले चिनिन्छ। चलाउन एकदमै सजिलो छ, सेट गर्न एकदमै सजिलो छ। मैले हजुरलाई भनेको थिएँ कस्तो भन्दाखेरि, सानो क्षेत्रमा भने धेरै चिजलाई ब्रुड गर्न मिल्छ, ब्रुडिङ गर्न सकिन्छ। त्यसको लागि के भन्दाखेरि, डिजाइनमा भर पर्छ। मैले चाहिँ थर्मोकोलको बक्सामा तपाईँले देखाइरहेको छु, थर्मोकोलको बक्सामा के गरेको छ भन्दाखेरि, कपडा ओछ्याएको छु र पानीको लागि एउटा सानो ड्रिङ्कर छ। यस्तो खालको ड्रिङ्करमा पानी राखिदियो भने रातभरि पानी खाएको खाइ गर्छ, दाना पानी खान्छ होइन, दाना सकिन्छ, थप दिन सकिन्छ। र पानी यस्तोमा राखिदियो भने खाएको खाइ गरेको कारणले यिनीहरूलाई पर्याप्त मात्रामा पानी र भोजन पुग्छ, यसरी यिनीहरूले खान्छ। र अब यो मेसिनमा इन्क्युबेटर हाचरी मेसिनमा मैले तपाईँहरूलाई भन्ने गरेको हुन्छु होइन, यस्तो खालका कन्ट्रोलरहरूको बारेमा बताएको हुन्छ, त्यता पनि हेर्न सक्नुहुन्छ। र यहाँ पनि मैले केही कुरा भन्दैछु, जस्तो यो सेन्सर हो कि, यसले तातो न्यानो थाहा पाउँछ, कति भइरहेको छ भनेर ठ्याक्कै यो बटैको मुनि राखेको हुन्छु मैले। त्यो थाहा भइसकेपछि यसमा सेट गरेको हुन्छ, मलाई यति नै टेम्परेचर चाहिन्छ भनेर सेट गरिसकेपछि पुग्ने बित्तिकै यो बत्तीलाई मारिदिन्छ होइन, र उज्यालोको लागि मात्रै बल्छ। यो लगाउँदाखेरिको फाइदा के भन्दाखेरि, ऊर्जा खेर जाँदैन, अर्थात् यो जुन तातो चिम बालेको हुन्छ यसको ऊर्जा खेर जाँदैन, र तपाईँले तातोपन बचाउन सक्नुहुन्छ, बिजुली खपत हुनबाट जोगाउन सक्नुहुन्छ, अर्थात् पैसा बच्छ भन्न खोजेको तपाईँलाई सिधा भाषामा। र हप्ता दिनको चल्ला तपाईँले देख्दै हुनुहुन्छ, मैले यसरी नै ब्रुड गर्छु है, सरसफाइ गर्नु पनि आवश्यक हुन्छ। यिनीहरू खाएको खाइ गरेर हग्या हगै गर्छ कि, अनि आराम पनि गर्छ कुनै बेला। अर्को कुरा के भन्दाखेरि, यिनीहरू जति खान्छ त्यति बढ्छ, र सानो बच्चा हुर्काउँदाखेरि अलिकति मिहिनेत चाहिँ गर्नै पर्ने हुन्छ, बट्टैमा अझ बढी मिहिनेत गर्नुपर्ने हुन्छ कुखुराहरूको भन्दा। र तपाईँलाई मैले यसमा नर्मल चिम बालेर ब्रुडर बनाएको तपाईँलाई देखाएँ होइन, अर्को इन्फ्रारेडवाला पनि तपाईँलाई यसै भिडियोमा देखाउनेछु। र कुनै पनि कमेन्ट छ भने कमेन्ट लेख्न चाहिँ नभुल्नुहोला। मैले रातिको समयमा भिडियो रेकर्ड गरिरहेको छु होइन, कस्तो भन्दाखेरि यसले छोप दिने गरेको छ कि, कपडाले न्यानो बचाउने काम गर्छ। यो आफैमा पनि कस्तो भन्दाखेरि, बन्द गरिएको क्लोज सिस्टमवाला मैले ब्रुडर बनाएको छु, तपाईँलाई त्यो देखाउँदैछु। जस्तो अघि देख्नु भएको जस्तै यसमा पनि सिस्टम त्यही नै छ, र तपाईँले देख्दै हुनुहुन्छ चल्लाहरू, लोकल चल्लाहरू मैले हुर्काइरहेको छु, र यसमा नाङ्लो पनि राखिएको छ, त्यसपछि पानी छ पिउनको लागि, र यसरी यिनीहरू खान्छन्, चर्छन्, मजाले बस्छन्, तातो न्यानो पुग्छ,